तिनै जनताले हेर्नुहोस् है, नेपाली जनताले तपाईँलाई जहाँ भेट नि ती तपाईँको मुख भत्किने गरी हान्लान्, हेर्दै जानु। हजुरसँगमा नेपालीमा बोलौँ कि हिन्दीमा बोलौँ? हिन्दीमा बोल्नुहोस्। नेपालमा बसेर म हिन्दीमा बोल्छु, म नेपालीमा बोल्छु, हिन्दीमा बोल्दिनँ। भन्नुहोस् हजुरको जन्म कहाँ भएको थियो? म भारतको बिहारको हाजीपुर सोनपुर जिल्लामा मेरो नानीको घरमा मेरो जन्म भएको। अनि हजुरको पढाइको बारेमा भनिदिनुहोस् त, हाम्रो जनता जान्न चाहनुहुन्छ। मेरो प्रारम्भिक शिक्षा बिहारमा भएको हो। त्यो त अघि नै भन्नुभयो नि त हजुरले, होइन? अनि हजुरले कुन विषय लिएर पढ्नुभयो त? म इन्टरमिडिएटसम्म फिजिक्स केमिस्ट्री म्याथ्स प्योर साइन्सको विद्यार्थी थिएँ। साइन्स हुन त म पनि साइन्स नै लिएको थिएँ। साइन्स गाह्रो छ, गाह्रो छ, एकदम गाह्रो छ, साइन्स गाह्रो छ। अनि हजुर पनि साइन्स नै लिनुभएको रहेछ है, लगाएस उहाँले साइन्स लिनुभएको रहेछ, उहाँको लागि ताली। हजुरले साइन्स लिनुभएको रहेछ, अनि नेपाली पार्लियामेन्टमा त हिन्दी चल्दैन होला, अनि हिन्दी चाहिँ किन बोल्नु भएको त? नेपालको संविधानमा कतै पनि लेखेको छैन कि हिन्दीमा बोल्नुहुन्न। त्यो त मलाई पनि थाहा छ, नेपालको संविधानमा हिन्दी कुरा बोल्नुहुन्न भनेर लेखेको छैन। तर तपाईँले नेपाली पार्लियामेन्टमा गएर हिन्दी कुरा बोलिदिनु भयो। नेपाली पार्लियामेन्टमा नेपाली भाषा बोल्नुपर्छ नि त, नेपाली भाषा। त्यस्तै नेपाली पार्लियामेन्टमा हजुर गएर हजुरले हिन्दी बोलिदिनु भएछ। अब हिन्दी सबैजनाले बुझ्दैन क्या रे? हे, त्यो त भारतको संविधानमा पनि लेखेको छैन होला नेपाली भाषा बोल्नु हुँदैन भनेर। त्यस्तो त्यस्तो सबै कुराहरू संविधानमै समेट्न थाल्यो भने त संविधानको बुक त यत्रो ठुलो हुन्छ होला सबै लेख्न थाल्दाखेरि। त्यही भएर सबै कुराहरू समेटेको छैन होला सायद। हिमाल पहाड तराईका सबैजना हिन्दी बुझ्छन्, हिन्दी गाना गीत सुन्छन्, हिन्दी सिनेमा हेर्छन्। मलाई लाग्दैन हिन्दी गीत सुन्छन्, हिन्दी मुभी हेर्छन् भनेर मलाई लाग्दैन कि सबैजनालाई हिन्दी आउँछ होला। कतिपय मान्छेहरू टिभी भएको मान्छेहरू, गाउँतिर सहरतिर भएको मान्छेहरूले टिभी हेर्छन् होला, त्यो अलग कुरा छ। तर सबैजनालाई हिन्दी भाषा आउँछ भन्ने यो म मान्दिनँ। किनभने म पनि पहिला इन्डियामा जानुभन्दा अगाडि मलाई पनि हिन्दी भाषा आउँथेन। इन्डियामा गएर मात्रै मलाई हिन्दी भाषा आएको हो। हिन्दी भाषा नेपालको भाषा हो। अब्बा बाबा, हिन्दी भाषा नेपालको भाषा हो। ओ, सोच ले भाई, सोच ले, ठंडा दिमाग से। ठंडा दिमाग से सोच ले। कुछ दाल में काला है, कुछ कुछ होता है, कुछ कुछ होता है, कुछ कुछ होता है, कुछ कुछ होता है। बाबुराम भट्टराईजी अस्ति मधेसमा गएर रौतहटमा यो पार्टीमा आइसके पश्चात उहाँ रौतहटमा गएर हिन्दीमा भाषण गर्नुभयो, कुर्ता पैजामा लगाएर। ओ, बाबुराम सरले हिन्दीमा भाषण गर्नुभयो, त्यो ठिकै छ। हिन्दीमा भाषण गर्नु त्यो कुरा ठुलो कुरा भएन। अब उता तराईतिर अब कुनै मान्छेहरूले अब इन्डियाबाट पसेको मान्छेहरूले अब प्रष्टताले नेपाली नआउनु नि सक्छ। अनि हजुरलाई एकजनाले सोसल मिडियातिर मैले भिडियोमा देखेको थियो, हजुरलाई त एकजनाले त पुरै गाली गरिरहेको थियो त। के भनेर गाली गरे हो? उहाँले गलत बोल्नु भएको छ। कस्तो गलत कुरा रहेछ त्यो? छोडिदिनुहोस् यस्तो कुरा प्लिज, केटाकेटी जस्तो कुरा न। अब हजुर सधैँ नेपाली भाषामा बोल्नु होला है? म यहाँ तपाईसँग नेपालीमा बोलिरहेको छु। किनभने नेपालमा आएपछि नेपाली भाषा बोल्नुपर्छ नि त। म इन्डियामा गएँ नि नेपाली भाषा बोल्दा हुँदैन, इन्डियामा गएँ नि हिन्दी भाषा बोल्नुपर्छ। म अमेरिकामा गएँ नि अमेरिका भाषा बोल्नुपर्छ। म मलेसिया गएँ भने मलेसिया भाषा बोल्नुपर्छ, किनभने नेपाली भाषा बोल्दाखेरि त उनीहरूले बुझ्दैन। त्यसैले जहाँ गयो
त्यो देशको भाषा चाहिँ बोल्नु पर्ने हुन्छ के यो पर्याप्त भएन? यहाँ त बोल्नु भएछ हजुरले नेपाली भाषा। उता हाम्रो छ नि मिटिङ बस्ने ठाउँ संसदमा पार्लियामेन्टमा गएर चाहिँ हजुरले नेपाली भाषा बोलिदिनु पर्यो। त्यो सम्भव छैन। हजुरलाई त हिन्दी बोल्न मजा आउँछ रे। ल एकछिन हिन्दी बोल्नेहरूसँग कुरा गर्नुहोस् हजुर। ओके, टेल अस अबाउट योरसेल्फ। मेरो नाम सरिता गिरी हो। अच्छा, लिम्पियाधुरा नेपालको भाग हो, यो त म पनि स्वीकार गर्दिन। Really, nigga? भोसड़ी के शर्म नहीं आई तुझे? हिन्दी नेपालको भाषा हो र हामी चुप बेटा चुप। नो I am the one, the way your son don't need a gun to get respect upon. खड़ा हो जाओ मैं अपनी जगह से। किन वाई अभी लिपुलेख का विवाद भी आया है, लेकिन मुझको लगता है कि सरकार ने बिना भारत और चीन के साथ संवाद किए बिना ही जिस ढंग से सम्माननीय राष्ट्रपति महोदय के मुख से ये नया नक्शा निकालने की बात की है, उन्होंने हमारी विदेश नीति, उनकी क्षमता के ऊपर प्रश्न उठाया है। अरे कौन भौंक रहा है ये बदतमीज? अनि नेपाल सरकारले नयाँ नक्सा सार्वजनिक गर्दा किन विरोध गर्नुभएको हजुरले? यो लोकतन्त्र हो, मैले जुन कुरामा म सहमत छुइनँ त्यो कुरामा मैले विरोध गर्न पाउनुपर्छ। यस्तो कुरा नि विरोध गर्ने हजुरले? प्लिज डोन्ट। अनि किन हजुर नेपाली भएर भारतको पक्षमा बोल्नु भएको त? मैले भारतको पक्षमा बोल्या होइन, कसको पक्षमा बोल्नु भएको? भारतको होइन भने इन्डियाको पक्षमा बोल्नु भएको? नेपालले भारतसँग कुरा पनि नगरिकन, वार्ता पनि नगरिकन यदि यस्तो नक्सा चाहिँ बनाउँछ, आफ्नो भूमि फिर्ता लिने भारतलाई सोचिराख्नुपर्छ त। पहिला भारतले पनि लिपि र कालापानीहरू सबै आफ्नो नक्सामा समेटेको थियो। के नेपाललाई सोधेको थियो र? भारतले सोधेको थिएन नि है। नेपाल सरकारले त्यो जग्गा छोडिसकेको हो। आफ्नो जग्गा कहिले छोड्छ नेपालले? यो कताबी हुन सक्दैन। नेपालले आफ्नो जग्गा छोडेको छैन। छोडेको थियो भने अनि अहिले हाम्रो कसले भन्छ? त्यो भन्दैन नि है। छोडेको थिएन, नेपालले आफ्नो जग्गा छोडेको थिएन। इन्डिया आएर चाहिँ आफ्नो जग्गा हो भनिरहेको छ कि यहाँनिर। म सही बोल्दैछु। यस्तो हाउ कुरा नगर्नुहोस् हजुर। लिपि अधुरा कालापानी हाम्रो नेपालको भन्नुहोस्, नेपालको भन्नुहोस्। नो, लिपि अधुरा कालापानी हमारा नेपाल के है, हिंदी में बोलो। नेपाल का, हमारा नेपाल का है, नक्शा में शामिल हो चुका है। हमारा नया नक्शा सार्वजनिक हो चुका है। Our new map is released on everywhere on the world. तर त्यो गलत हो। त्यो जग्गाहरू सबै हाम्रो हो। हजुरले इतिहास पढ्नु भएको छैन? लिम्पियाधुरा नेपालको भाग हो, यो त म पनि स्वीकार गर्दिन। तपाईले भनेर हुन्छ? ल हजुर किन स्वीकार नगर्नु भएको? मेपले स्वीकार गरिसक्यो। लिम्पियाधुरा कालापानी हाम्रो थियो, हाम्रो हुन्छ, हाम्रो सधैँ रहन्छ। त्यसैले तपाईले पनि हिन्दीमा भनिदिनुस्, लिम्पियाधुरा कालापानी इज नेपाल का है, नेपाल का रहेगा, सदाभर रहेगा। हजुर के हो, आफ्नै देश नेपालको विरोधमा त्यसरी बोल्नुहुन्छ? लाज लाग्दैन हजुरलाई? हाम्रो हिन्दुस्तानी सरले हजुरलाई हिन्दीमा सम्झाउनुहुन्छ। ल सुन्नुहोस् है राम्रोसँग। क्यों अपने देश का नाम बर्बाद कर रहे हो यार? आप पढ़े लिखे हो यार, सिर्फ ये देश का तो सच्चा बनो। जो ये देश का नहीं वो किसी का नहीं हो सकता है। ये देश आपको माफ नहीं करेगा फिर कभी, ना आपके लिए कभी कोई खड़ा होएगा। फिर जब ये देश के लिए आप नहीं खड़े हो रहे तो आपके लिए भी कोई खड़ा नहीं होएगा, समझा? नो, भड़वा मेरी बहन दलाल चला। उसको घृणा का मंतव्य कहा जाता है, अंग्रेजी में उसको हेट स्पीच कहा जाता है। हट, निकल लो, पहली फुर्सत में निकल। किन वाई कोई जरूरत नहीं हो तेरी, पहली फुर्सत में भोसड़ी निकल, समझा? खाता है इधर का, गाता है उधर का, मादर। पहली टिकट निकाल और भाग उधर। चल।
अब त सहमत हुनुहुन्छ होला नि लिपि अदुरा कालापानी हाम्रो नेपालको हो भनेर म तपाईँको कुरासँग सहमत छुइनँ। अझैसम्म सहमत हुनुहुन्न हजुर नेपाली भए पो मेरो सबै कुरामा सहमत हुनुहुन्छ म पनि नेपाली हो। नेपाली हो हजुर पनि अनि नेपाली हो हजुर अनि काला पानी लिपि अदुरा चाहिँ किन नेपालको होइन भन्नुभएको त म नेपालमा विवाह गरेर आएपछि म नेपालको बुहारी हो। नेपालमा बिहे गरेर आएर मात्रै बुहारी हुन्छ नेपालमा आए मात्रै नेपाली हुन्छ नेपालमा बिहे गरेर आएर मात्रै नेपाली हुन्छ तपाईँको मन मस्तिष्क सबै इन्डियन छ यस्तो बुझ्दाखेरि कुराहरू सबै हाम्रो छिमेकी देशको कुरा गर्नुहुन्छ अनि कसरी भयो तपाईँ अनि कसरी भयो हजुर नेपाली नेपाली हुनको लागि मन मस्तिष्कलाई हटाएर नेपाली भाषा बोल्नु पर्यो नि त हिन्दी भाषा उतैतिर राखेर नो गाइस जाँदा चाहिँ एउटा कुरा भन्न चाहन्छु सबैलाई दिस भिडियो इज जस्ट फर इन्टरटेनमेन्ट पर्पज अनि हजुर यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब ट्र्याक गरेर त्यहाँ छेउमा बेल आइकन छ बेल आइकनलाई कुटुटुटु बजाइदिनु होला अनि मात्रै नोटिफिकेसन आउँछ नयाँ नयाँ भिडियो अपलोड गर्दाखेरि नत्र भने नोटिफिकेसन आउँदैन गाइस यो भिडियो चाहिँ जस्ट रमाइलोको लागि मात्रै मैले बनाएको थिएँ है गाइस अनि हस् त यो भिडियोलाई हामी यतिमै खलास गर्न चाहन्छौँ अनि हामी नयाँ नयाँ भिडियो पस्किनेछौँ त्यति दिनको लागि हामी पछि भेट्नेछौँ हस् त ओके गाइस नयाँ नयाँ भिडियो मिस नगर्नको लागि सुमन गति युट्युब च्यानललाई सब्सक्राइब गरेर बेललाई पनि बजाउनु होला रमाइलो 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 साझामा रमाइलो